नमस्ते सम्पूर्णलाई म परम गरौँ सिक्लेसी तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज 2042 साल मङ्सिर महिनाको 5 गते यति बेला कृषकहरूले आफूले गरेको मेहनतको फल पाउने बेला भएको छ। मानव रोपेर मुली पाइसकेको छ। यति बेला जताततै धान काट्नमा भिडिरहेछ। यही दृश्यलाई म भिडियो मार्फत देखाउँदैछु। धन्यवाद। हाल काट्ल है, राम्रोसँग काट्ला। छिटो छिटो काट्ने चक्करमा फेरि हाल काटेर ल एकदम दामी आछ।